सर यो पछिल्लो 5 वर्ष स्थानीय सरकारहरूले काम गरे। त्योभन्दा अगाडि हामीले लामो समय जनप्रतिनिधि बिनाको अवस्था थियो। यो स्थानीय सरकार हुँदा चाहिँ कस्तो हुँदो रहेछ? यो स्थानीय सरकारको ठुलो महत्त्व छ। पहिलो त यो लोकतन्त्रको निम्ति पहिलो खुड्किलो जनताको प्रतिनिधि चुन्ने र स्थानीय विकासका स्थानीय समस्यालाई सम्बोधन गर्ने यो अत्यन्त महत्त्वपूर्ण निकाय हो। जनतासँग सोझै प्रत्यक्ष दिनहुँ सम्बन्ध रहने निकाय हो। एउटा यो महत्त्व छ भने विकासका काम अप्ठ्यारो पर्दाखेरि सङ्कट आइपर्दाखेरि परिचालित हुने काम का साथसाथै यसले लोकतन्त्रलाई बलियो पार्नको निम्ति आधार तयार पार्छ। के गर्छ भन्नुहुन्छ भने नेतृत्व निर्माण गर्न सघाउ पुर्याउँछ। लोकतन्त्रको अभ्यासमा एउटा पाठशाला जस्तो हुन जान्छ। साथसाथै राजनीतिक शिक्षालाई पनि फैलाउँदछ। त्यसैले स्थानीय तहको निर्वाचनको महत्त्व, स्थानीय विकास, स्थानीय प्रतित्व, त्यसपछि स्थानीय कुराहरूलाई स्थानीय तहमै चाहिने सम्बोधन गर्ने र आत्मविश्वास बढाउने, जनताको अधिकार जनतामा पुर्याउने को साथसाथै लोकतन्त्रको शिक्षाको निम्ति, नेतृत्व निर्माणको निम्ति, प्रतिनिधि व्यवस्थालाई बलियो पार्नको निम्ति यो चाहिँ ठुलो पाठशाला पनि हो, ठुलो प्रशिक्षणशाला पनि हो। यो कोभिड-19 महामारीको बेलामा हाम्रो 3 तहका सरकारहरू थिए। त्यसमध्ये यो स्थानीय सरकारहरूको भूमिका कस्तो पाउनुभयो यो 2 वर्ष यता? त्यही भनेको नि, अप्ठ्यारो पर्दाखेरि, सङ्कट पर्दाखेरि स्थानीय तह भए, स्थानीय प्रतिनिधि भए, निर्वाचित प्रतिनिधि भए, जनतासँग सिधै प्रत्यक्ष सम्पर्क भएका भए र भोलि जनताका माझ गएर चुनाव लड्नुपर्ने भयो हुनाले जनताप्रति उत्तरदायी भए भनेपछि तिनीहरूको कामको महत्त्व बेग्लै हुन जान्छ। त्यसैले कोभिडको बेला होस्, भूकम्पको बेला होस्, स्थानीय प्रतिनिधि, स्थानीय सरकार हुनु र नहुनुकोमा ठुलो फरक देखिन्छ। कोभिडको बेला स्थानीय सरकार भए हुनाले धेरै मद्दत पुग्न गयो। स्थानीय निकायहरूले होला केही अपवाद होलान्, होइन भने आम रूपमा चाहिने राम्रो काम गरे। ओके। अनि यो अब त 2074मा भएको निर्वाचनको त्यतिखेर निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यावधि सकिँदैछ। सरलाई एउटा विश्लेषकको रूपमा चाहिँ कस्तो भइरहेको छ? अब उहाँहरूको अब त सकिँदैछ नि त। एउटा कुरा के हेर्नु पर्यो भनेपछि निर्वाचन भनेको लोकतन्त्रको अक्सिजन हो। त्यसैले निर्वाचन चाहिने आफ्नो गर्नुपर्ने समयमा निर्वाचन गर्नुपर्छ। त्यसमा ढिलढाल गर्नु हुँदैन। लोकतन्त्रलाई स्वस्थ राख्नको निम्ति, देशलाई प्रगतिपथमा अगाडि बढाउनको निम्ति र जनताको अधिकारलाई सुदृढ पार्नको निम्ति निर्वाचन आवश्यक छन्। होइन भने लोकतन्त्र कमजोर पर्छ, हावा चाहिँ नपाएको हुन जान्छ, जनताको अधिकार खोसिन जान्छ, जनताको नियन्त्रण चाहिने नहुने स्थिति सिर्जना हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, हामीले कानुन बनाइसक्यौँ भने ती कानुनको पालन हुनुपर्छ। कानुनको पालन भएन भने कानुनको शासन हुँदैन, कानुनको शासन भएन भने लोकतन्त्र रहँदैन। लोकतन्त्र भनेको रुल अफ ल, कानुनको शासन पनि हो। र कानुनमाथि छेडखानी गर्न हुँदैन। अहिलेको अनुभवले कानुनमा परिवर्तन गर्न पर्यो भने अर्को चुनावलाई परिवर्तन गर्ने हो। चुनावको मुखमा आफ्नो अनुकूलता अथवा कसैलाई प्रतिकूल पार्नको निम्ति कानुनमा छेडखानी गर्ने प्रक्रियाले चाहिने स्वेच्छाचारिता बढाउँछ। त्यसले लोकतन्त्रलाई मजबुत गर्दैन। त्यसैले जे कानुन छ त्यो कानुनलाई पालन गरेर अगाडि बढ्नुपर्छ। अहिलेका स्थानीय चुनाव पनि समयमै कानुन अनुसार होलान् भन्ने लाग्छ। चुनावबारे एउटा मेरो गुनासो छ। यो 4 महिना भन्ने कुरा म बुझ्न सक्दैन। चुनाव चाहिने 1 महिनाभित्र
गराउने गरेर कानुनमा सुधार गर्नुपर्छ अनि र निर्वाचन आयोगले आफूलाई जहिलेसुकै तयार राख्नुपर्छ। होइन भने बिचमा के गर्छ त तयार अर्को मतदाता नामावली जहिलेसुकै चाहिने अद्यावधिक भइराख्नुपर्छ। अहिलेको समयमा पनि जहाँ चाहिने यातायातको विकास भएको छ, बाटोघाटो बनेका छन्, सञ्चार क्षेत्रमा विकास भएको छ, यो समयमा पनि चाहिने 4 महिना तयारीको लागि चाहिने अवधि भन्नुभयो 4 महिना चाहिन्छ भन्ने चाहिने यो भएन। 1 महिना चुनावको नीति घोषणा गरेको 1 महिनाभित्रमा चुनाव चाहिने गराइसक्ने भन्ने किसिमले निर्वाचन आयोगले सम्पूर्ण तयारी पहिलेबाटै गरिराख्नुपर्छ। एक अर्को चाहिने ती प्रक्रियालाई पनि छुट्याउनुपर्छ। मतदाता नामावली प्रकाशन, किन मतदाता नामावली त जहिलेसुकै अपडेट भइराखेको हुनुपर्छ। प्रकाशन, त्यसपछि उम्मेदवारी अनि चुनाव चिन्ह इत्यादिका जो प्रक्रिया हुन्, त्यसैले 1 महिनाभित्र के भने विभिन्न चरणमा चुनाव सम्पन्न गर्ने हुँदाखेरि त्यो चरण धेरै हुँदाखेरि अलिकति लम्बिन सक्छ, त्यो बेग्लै कुरा हो। तर चुनाव चाहिने 1 महिनाभित्रमा त्यो चुनाव चाहिने सुरु भइसक्नुपर्छ। मतदानै चुनाव भन्दाखेरि मतदानै 1 महिनाभित्रमा हुने गरेर हामीले आफ्ना कानुनलाई, आफ्नो व्यवहारलाई, आफ्नो चाहिने तयारीलाई सुधार्नुपर्छ। ओके, 2069 जेठ 5 गते पछाडि स्थानीय तहहरू रिक्त हुँदैछन्। त्यसको लागि निर्वाचन आयोगले प्रधानमन्त्रीलाई गरेको प्रस्ताव अनुसार आगामी वैशाखको लागि 14 र 22 मा गर्ने प्रस्ताव गरेको भन्ने कुरा आएको छ। सरलाई कस्तो लागिरहेको छ त्यो मिति? वैशाखमा उपयुक्त समय? म मितिमा जान्न। स्थानीय निकायहरू, स्थानीय जनप्रतिनिधिहरू खाली हुनु हुँदैन अनि तिनले एउटाको अवधि सिद्धिसक्न साथ अर्को आउने गरेर चाहिने निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यसलाई सरकै कुरामा जोड दिएर भन्दाखेरि जेठको 5 गते अवधि सकिँदैछ भने जेठको 6 गते अर्को आइसकेको हुनु पर्यो। अर्को आउने गरेर निर्वाचन चाहिने सञ्चालन गर्नु पर्यो। आयोगले जहिले गर्छ। ओके, त्यसैले त्यसभित्रमा कुन मिति के कति चरण त्यो चाहिने प्राविधिक कुरा हो नि, त्यो मिलाउनु पर्दछ। के हेर्नु पर्यो भन्दाखेरि हाम्रो प्रतिनिधि व्यवस्था छ, स्थानीय निकायहरू चाहिँलाई एकदमै महत्त्व दिएको छ हाम्रो संविधानले र जनताको अधिकार सुदृढ पार्ने क्रममा चाहिँ स्थानीय तहदेखि नै जनतालाई बलियो पार्ने दृष्टिकोण अपनाइएको छ। त्यस र जनप्रतिनिधिद्वारा चाहिने हाम्रा निकायहरू सञ्चालित निर्देशित हुने भन्ने व्यवस्था भएको हुनाले जनप्रतिनिधिविहीन स्थिति चाहिने नहोस् भन्नको निम्ति हाम्रा चाहिने राज्यका निकाय, निर्वाचन आयोग, सरकार, अर्को राजनीतिक पार्टीहरू चाहिने सजग रहनुपर्छ। 74 सालमा स्थानीय चुनाव चाहिँ 3 चरणमा भए। अहिले पनि त्यो 3 चरणमै गर्नु ठिक होला कि एकैचोटि गर्नु ठिक? त्यो परिस्थितिमा निर्भर गर्छ। हेर्नुहोस्, किन भन्दाखेरि मौसममा निर्भर गर्छ, कस बेला चाहिने कस्तो मौसमको बेला निर्वाचन हुन गइरहेछ भन्ने गर्छ। त्यस्तै चाहिने अहिले कोभिडको स्थितिले के भन्छ, कहाँ के भन्छ, अनि यो फैलिने स्थिति त्यसले भन्छ। त्यसैले त्यो जहिलेसुकै एउटै चाहिने दिन सकिँदैन कुरा। तर सिद्धान्त के भने सकभर चाहिने निर्वाचन 1 चरणमा हुनु राम्रो हुन्छ। चरणहरू सकभर जति सक्यो कम पार्दै लैजाऊ भन्ने चाहिने सिद्धान्त अपनाउनुपर्छ। दृष्टिकोण त्यो हो। तर परिस्थितिले चाहिने के माग गर्छ त्यो पनि त हेर्नु पर्यो। यो सङ्घीय र प्रदेश सरकारको चुनाव, प्रदेश संसदको चुनाव चाहिँ त्यो बेलामा अलिकति पछाडि भएको हुनाले अहिले पनि केही महिना बाँकी छ। कतिपय नेताहरूको भाषण चाहिँ के सुनिन्छ भने यो दुवै भनेको 3वटै स्थानीय, प्रदेश र प्रतिनिधि सभाको चुनाव एकैचोटि गरौँ भन्ने पनि सुनिन्छ। त्यसको लागि यदि पछाडि सारियो भने, प्रतिनिधि सभाको चुनावसँग सारियो भने त अघि सरले भन्नुभयो जस्तो अहिलेको जनप्रतिनिधि खाली हुँदा बित्तिकै अर्को त आइसक्दैनन्। यसको जवाब मैले दिइसकेँ। किन दिइसकेँ भनेपछि जे अहिले कानुन बनाएको छ, जे अहिले स्थिति छ त्यही अनुसार अहिले चुनाव गर्नुपर्छ। अनुभवले चाहिँ त्यसलाई फेर्नु पायो भने चुनाव गरिसकेपछि बहस गर्ने, छलफल गर्ने अनि तत्पश्चातको लागि गर्ने। तत्पश्चात कुन सरकार आउँछ, कुन प्रतिनिधि हुन्छ, के हुन्छ, अनि 4-5 वर्ष बाँकी रहन्छ,
त्यस कारण चाहिने कसैको पक्षमा र कसैको विपक्षमा त्यो चाहिने छलफल गएको हुँदैन। तसर्थ चाहिने अहिले मुखमा आएर पहिलेको व्यवस्थालाई बदलेर म यसो गर्छु भन्दा फेरि चाहिने कता कता चाहिने के भन्दा फेरि आफूलाई बलियो पार्न अथवा अरूलाई कमजोर पार्न गरे हो कि भन्ने आशंका आउने स्थिति हुन जान्छ। त्यसैले त्यस्ता सुधारहरू गर्नुपर्छ, संशोधन गर्नुपर्छ, विकास गर्दै जानुपर्छ। त्यसको निम्ति त समयमै गर्नुपर्छ। अहिले चाहिँ मुखैमा आएर अनि अब चुनाव नगर्ने गर्ने अहिले त अहिलेको कानुनअनुसार जे विद्यमान कानुनअनुसार छ त्यो कानुनअनुसार चाहिँ निर्वाचन सम्पन्न गर्नु पर्यो। अन्तिममा चाहिँ सरको राजनीतिको लामो अनुभव र यो विशेषज्ञको हिसाबले यो निर्वाचन आयोगले जुन सर्वदलीय बैठक आह्वान गरेको छ, सबै दलहरूलाई बोलाएको छ, चुनावको स्थानीय चुनावको मिति प्रस्ताव गर्ने लगायतका विषय छलफल गर्नको लागि, त्यसमा दलहरूको चाहिँ कस्तो स्टेप हुनु त्यो दलहरूले आफ्नो आफ्नो विचार गर्ला। तर निर्वाचन आयोगले आफूले खर्च बढाउनु भएन। निर्वाचन आयोग पनि खर्चिलो भएको छ र निर्वाचन आयोगले आफ्ना खर्चहरूमा पनि मितव्ययिता अपनाउनु पर्ने हुन्छ। आवश्यक साधनहरूबाट सुसज्जित हुनुपर्छ, तर महँगा साधनहरू प्रयोग गर्ने भन्ने पनि उपयुक्त हुँदैन। र अर्को कुरा के भनेपछि कुनै समय चाहिने आवश्यक तयारी गर्न सकिने समय खेर फालेर चुनावको मुखमा मात्रै चाहिने हतार गर्ने प्रक्रिया चाहिने त्यो बन्द गर्नु पर्छ। र अर्को निर्वाचन आयोगले के गर्दा राम्रो हुन्छ भन्ने कुरा, सुझाव सल्लाह दिने कुरा, अध्ययन गर्ने कुरा नियमित प्रक्रिया चाहिने गरिराख्नुपर्छ र सरकारलाई, राजनीतिक क्षेत्रलाई ती सल्लाह सुझाव चाहिने हाम्रो राष्ट्रिय अनुभवबाट र अर्को अन्तर्राष्ट्रिय बाह्य अनुभवबाट हामी के सिक्न सक्छौँ त्यो दिनुपर्छ। त्यसैले निर्वाचन प्रक्रियालाई बलियो पार्दै, प्रतिको व्यवस्थालाई बलियो पार्दै कसरी कम खर्चिलो गर्न सकिन्छ त्यो पनि गर्नुपर्छ। आफूले खर्च बढाउँदै जाने तर चाहिने के भन्दाखेरि अन्यबाट खर्च कमजोर पार भन्ने पनि, खर्च कम गर भन्ने पनि त्यति कन्भिन्सिङ नहुन जान्छ। त्यसैले निर्वाचन आयोगले यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्छ। निर्वाचनलाई विश्वसनीय बनाउने, निष्पक्ष बनाउने भन्ने उसको त भूमिका नै हो। त्यसको साथसाथै कम खर्चिलो बनाउने, सकभर चाहिने खर्च कम हुने र मानिसले चुनाव लड्नको निम्ति अनि भ्रष्टाचारीहरूसँग अथवा चाहिने अनियमितता गर्नेहरूसँग चन्दाको भर गर्न नपरोस्। आगामी जेठ 6 गतेदेखि निर्वाचित जनप्रतिनिधि आउने गरी चैत वा वैशाखमा चुनाव गर्नको लागि के बाधा व्यवधानहरू वा त्यस्तो केही देख्नुहुन्छ? चुनौतीहरू केही छन् त्यो समयमै चुनाव गर्नलाई? समयमै चुनाव गर्नलाई सबैभन्दा ठुलो चुनौती त इच्छा भएन भने त त्यही नै चुनौती हो। त्यसैले इच्छा हुनु पर्यो, दृढता हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। त्यो भनेको राजनीतिक दलहरूको, नेताहरूको होइन, त्यो हरेक तहको हुनसक्छ। सरकारको हुनसक्छ, निर्वाचन आयोगको हुनसक्छ, विपक्षको हुनसक्छ, यो दलको हुनसक्छ, ऊ दलको हुनसक्छ। अनि तसर्थ चाहिने के भन्दाखेरि हाम्रो इच्छा शक्ति हुनु पर्यो। चुनाव गराउनेहरूले चुनाव गराउने चाहिने इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्तिको अभाव भयो भनेपछि, इच्छा भएन भनेपछि त्यो सबैभन्दा ठुलो व्यवधान हुन जान्छ। त्यसले हाम्रो लोकतान्त्रिक यात्रालाई पनि विचलित गरिदिन्छ, डिरेल गरिदिन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि त निर्धारित समयमा स्थानीय चुनाव हुनेमा त ढुक्क हुनुहुन्छ। ढुक्क हुने नहुने भन्ने होइन, हुनु पर्दछ। मैले भने नि, अब कसका के तयारी छन्, के ऊ छन् भन्ने कुरामा म पस्न सक्दैन, इच्छाको कुरामा। तर के भन्दाखेरि हामी कहाँ कानुन छ, हामी कहाँ प्रक्रिया छ। अनि पहिलो चुनाव पश्चात यो संविधानको यो दोस्रो चुनाव हुन गइरहेछ। त्यसैले यो अभ्यासलाई हामीले चाहिने यताउता धर्मराउनु हुँदैन, समयमै चुनाव सम्पन्न गराउनुपर्छ।